नमस्कार, कार्यक्रम ग्लोबल स्टुडियोमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता पिपन काफले। दर्शकबिन सदाको साथा चाहिँ आज पनि म उपस्थित भइसकेको छु एकजना विशेष अतिथिको साथमा। आज हामीसँग एकजना यस्ता अतिथि हुनुहुन्छ जसलाई नेपाली साङ्गीतिक क्षेत्रमा नचिन्ने व्यक्ति कम होला। नेपाली साङ्गीतिक क्षेत्रमा विशेष गरी हिपहप तथा र्याप सङ्गीतलाई दर्शकहरूमाझ पुर्याएर एउटा छुट्टै बाटो र पहिचान दिलाउने व्यक्ति। यदि भन्दा तपाईहरुले पनि एउटा मूल्याङ्कन गरिसक्नु भएको छ होला। पक्कै पनि दर्शकबिन आज हामीसँग हुनुहुन्छ चर्चित गायक निर्णय श्रेष्ठ। उहाँकै शैलीमा भन्नुपर्दा निर्णय द एनएसके। हजुर आउनुहोस् दर्शकबिन, उहाँलाई धेरै नकुराइकन उहाँलाई स्वागत गर्न तपाईलाई निर्णय दाइ कार्यक्रममा स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? आराम छु। दाइ केमा व्यस्त हुनुहुन्छ दाइ आजकल? अहिले अब एल्बमको काम हुँदैछ। एक नेपाल एनएसके स्टार त्यो एल्बमको काम भइरहेछ। अब आउँदैछ विदिन फ्यु विक्स। त्यसै पनि हामी म्युजिक भिडियो पनि अब सुन लन्च गर्ने प्लान गर्छु। सुन भन्ने र त्यसको भिडियो सबै एडिटिङ गरिसकिसक्यो, अब रिलिज गर्न बाँकी छ। दाइ अहिले हराउनु भयो नि दाइ बिचमा, किन दाइ यस्तो? म हराउनु भन्दा पनि मेरो आफ्नै टुर चलिरहेको छ, कन्टिन्यू भइरहेको छ। टुरले गर्दाखेरि चाहिँ म अब टुर फर एजुकेसन भनेको छ एनएसके, त्यसले गर्दाखेरि चाहिँ आफ्नो म्युजिकलाई चाहिँ दिनु, तर थ्रु म्युजिकै मैले सबै काम गरिरहेको छु। के हो दाइ यो चाहिँ बुझाइदिनुहोस् न। हजुर, निर्णय एनएसके टुर फर एजुकेसन भनेर मैले 2006 देखि सुरु गरेँ र यसको मोटो चाहिँ एजुकेसन इज द फाउन्डेसन अफ लाइफ भनेको छ। जस्तो हामी अहिले 2-3 तला माथि छौँ, इन्टरभ्यू दिइरहेको छौँ। किन भन्दा यसको जब बढ्यो भएर घरको जब बढ्यो, त्यस्तै अब लाइफको जब भनेको एजुकेसन हो भनेर यसको मोटो चाहिँ छ, एजुकेसन इज द फाउन्डेसन अफ लाइफ भनेर। र किनभने हामी जहाँ पनि जान्छौँ फर्स्ट थिङ जहिले पनि सोध्छौँ के भन्छ क्वालिफिकेसन के छ भनेर। त्यस्तै त्यो मात्र होइन कि हामी कि पढेर जान्छ कि पढेर जान्छ। पढेर गऱ्यो भने त धेरै गाह्रो हुन्छ, तर पढेर गऱ्यो भने धेरै सजिलो हुन्छ। हामी यही बुझाउँछौँ। हामी स्कुल कलेजेसमा जान्छौँ, सहरको त्यहाँ चाहिँ आधी घन्टा 1 घन्टाको कार्यक्रम जस्तो गर्छौँ। इन्टरेक्टिभ कार्यक्रम हुन्छ थ्रु इन्टरटेनमेन्ट, इन्फर्मेसन, इन्टरटेनमेन्ट सेयर गरेर। र त्यस अनि कुरा सिद्धिसकेपछि चाहिँ हामी एउटा कपी, एउटा पेन्सिल, एउटा अहिले सबै स्टुडेन्ट्सहरूसँग कलेक्ट गर्छौँ। र यो कलेक्ट गरेर चाहिँ हामीले डिफ्रेन्ट बच्चाहरूको संस्थाहरू र त्यस्तै गरेर भेरियस गाउँहरूमा लगेर चाहिँ त्यो कपी कलममा लगेर चाहिँ बाँडिदिन्छौँ। भनेपछि एउटा सर्कलमा एउटा जस्तो हुन्छ, त्यहाँबाट उनीहरूलाई सिकाउँछु किन इम्पोर्टेन्स अफ एजुकेसन के छ भने। त्यस्तै इम्पोर्टेन्स अफ वान के हो त, किन एउटा मात्र, किनभने हामी सबै पनि सोध्छौँ कि एकले के पनि गर्न सक्दैन, तर उहाँलाई देखाउँछ कि जुन हाम्रो कार्यक्रम गर्छ त्यहाँ एक-एकवटा चिज दिएर मात्र एउटा बच्चा एटलिस्ट 10जना बच्चा 20जना बच्चाले पढ्न पाइरहेको छ, यो सिकाउँछु। एट द सेम टाइम बच्चाले पढ्न पनि पाइरहेको छ। यस्तो एजुकेसन टु अफ एजुकेसन भने यसको चाहिँ सोसल वर्कमै व्यस्त हुनुहुन्छ अहिले? बेसी सोसल वर्कमा व्यस्त छ अहिले। दाइ जहिले पनि उस्तै देखिनुहुन्छ, यो चाहिँ के राज हो दाइ, कसरी मेन्टेन गरिरहनु भएको छ? जति वर्ष अगाडिदेखि नि अहिलेदेखि पनि उस्तै देख्छु हजुरलाई। म आफ्नो लुक चाहिँ चेन्ज गरिदिन्छु होला, मेरो त्यो रिजन हो कि अब एउटै रूपमा मलाई देखेको धेरै हो, मैले त्यो लुक्स पनि चेन्ज गर्दिनँ, गरेकै छैन आज। निर्णय दाइलाई त जस परबाट देख्यो भने पनि चिनिन्छ क्या दाइ। त्यसमा म त्यो लुक चेन्ज गरिदिएँ, मेरो आफ्नो भित्र रिजन। दाइको हालसालै गीतहरू पनि अब निकालिरहनु भएको छ है। नयाँ एल्बमको के छ दाइ तयारीहरू, कसरी अब अगाडि बढ्दै हुन्छ केही भनिदिनुहोस् दर्शकहरूलाई। हजुर, यो चाहिँ मैले एक नेपाल एनएसके स्टार यसको नाम राखेको छु। यसमा चाहिँ अराउन्ड 15-16वटा गीत हुन्छ, पुरानो नयाँ सबै मिक्स गरेर। यो चाहिँ मैले 8 GB पेन ड्राइभमा निकाल्ने प्लान छ। भने चाहिँ अब एउटा क्यासेट सिडी आउँदैन, सो एउटा नयाँ मिडियम के भन्छ पेन ड्राइभ छ। सो पेन ड्राइभमा चाहिँ निकाल्न चाहिँ 8 GB को पेन ड्राइभ हुन्छ। अनि यो चाहिँ अनलाइन अर्डर गर्न सक्नुहुन्छ जसले पनि। अनलाइन अर्डर गर्दाखेरि जसले अर्डर गर्नुहुन्छ अनलाइन, उहाँहरूको पर्सनलाइज फोटो पनि त्यो प्रिन्ट गरेर आउँछ। सो अहिले यही प्लानमा छ भने। दाइ यो पेन ड्राइभमा आउनुको ऊ चाहिँ के हो दाइ, यो अलिक युनिक खालको छ जुन अहिले नयाँ ट्रेन्ड भएर हो कि दाइ? अब अहिले हेर्नु भने अब हार्ड कपी जसलाई पनि चाहिन्छ, खोजिँदा हुन्छ, तर अब त्यति पाइँदैन। अब सिडी क्यासेट, अब क्यासेट प्लेयरै छैन। सिडी प्लेयर अहिले तपाईँहरू कम्प्युटरमा सिडी राख्ने ठाउँ हुने आउँदैन भनेपछि अब एउटा नयाँ मिडियम त चाहियो होइन। त्यो भन्दा पेन ड्राइभ एल्बम निकाल्छ, नत्र त अब अनलाइन त जसले पनि म्युजिक भेटिहाल्छ, तर हार्ड कपी कसैलाई हुन्छ कसैलाई चाहिने, उहाँलाई चाहिँ केहीबाट अब चाहियो नि त सुन्नलाई। के भन्दाखेरि जस्तो पेन ड्राइभ जुन एल्बम पनि हुन्छ र के निजेर पेन ड्राइभ आउँछ। दाइलाई चाहिँ अग्रिम रूपमा शुभकामना छ दाइ, नयाँ एल्बमले चाहिँ सफलताको शिखर छुमोस्। धेरै बजीको दाइको ब्याक एगेन जस्तै एल्बम हो होइन यो त? हजुर, दर्शकहरूले पनि हजुरबाट धेरै अपेक्षा गरेका छन्। 2005 मा लास्ट एल्बम निकालेँ म नेपाली एनएसके स्टार। त्यसपछि 2007 निस्किन लाग्थ्यो मेसीदेखि महाकाली, त्यो चाहिँ अलिकति निस्किएन।
सो भन्दाखेरि एक्ज्याक्टली भन्दाखेरि 13 वर्षपछि हुन्छ 13 वर्षपछिको अन्तरालमा एल्बम निक्लिँदैछ दाइ हामीले के डिफ्रेन्ट पाउँछौँ दाइ टेस्ट भन्दा अब सबै एनएसके स्टाइलमा हुन्छ अब अल सङ्ग्स एउटा मेरो एउटा म जुन म्युजिक बनाउँछु मेरो आफ्नो एउटा टाइपको हुन्छ त्यही छ पेट्रियाटिक छ सबै गीत लभ सङ पनि छ तर लेफ्टसँग पेट्रियटिजम मिक्स छ भनेपछि फ्लेभर त्यही आउँछ तर अभियसली अब टपिकले नयाँ हुनसक्छ दाइले त नेपाली सङ्गीतको पनि विशेष गरी चाहिँ हिपहप तथा ऱ्यापलाई चाहिँ चिनाउनु भयो होइन त पहिलाको टाइम र अहिलेको टाइममा भास्ट डिफ्रेन्स आइसकेको छ कस्तो लाग्छ दाइलाई अब म्युजिक चेन्ज हुँदै जान्छ होइन अब म्युजिक पनि अब ऱ्यापै भन्दै कस्तो ऱ्याप हिपहप टाइपको हजुरको जुन स्टाइल छ नि त्यो पहिला हजुर बाहेक अरूको थिएन होइन त्यस्तो सङ्गीतहरू सुन्न पनि हामीले पाउँदैन थियौँ हजुरले नै त्यसलाई जस्ट इम्प्लिमेन्ट गर्दै अगाडि बढाउँदै डेभलप गर्दै लैजानु भयो अहिले आएर अब छन् हजुरहरूलाई जस अनुयायी हजुरका होइन फलोवरहरू छन् र गर्न कोसिस गरिरहेको छन् नि त कस्तो फिल गर्नुहुन्छ त्यो टाइमको तपाईँको स्ट्रगल अहिलेको सफलता कस्तो फिल गर्नुहुन्छ मैले पहिला हाम्रो टाइममा मिडियामै थिएन बजाउने थिएन अब हाम्रो टाइममा भन्दाखेरि अब क्यासेटकै टाइम थियो अनि एफएम थियो अब एफएम भनेर गीतै पनि नबजाइदिन्थ्यो त्यति बेला होइन अनि म्युजिक भिडियो बनायो हाम्रो एउटा म्युजिक भिडियो नबजाइदिने किनभने यो म्युजिकलाई म्युजिक भनेर लिँदैन थियो एउटा जनर अफ म्युजिक हो भनेर यो के गरे यस्तो कुराहरू के हो भनेर नेग्लेक्ट गरिन्थ्यो र धेरै थोरैले मात्र चाहिँ यसलाई म्युजिक भनेर एक्सेप्ट गर्थ्यो त्यसै कारण मैले फर्स्ट एल्बमको नामै फर यु अल भनेर राखेको थिएँ किनभने जसले हामीलाई इम्प्रेस गरे एज अ म्युजिक भनेर उहाँलाई मात्र डेडिकेट गरेर एल्बमको नामै फर यु अल भनेर राखेको थिएँ सो त्यति बेला अब एफएमबाट नबजाउने त्यस्तै टिभीले नबजाउने धेरै थिएन तर अलिअलि मात्रै गर्थ्यो र अहिले भने मिडियमहरू धेरै आइसकेका छन् अब युट्युबै छ युट्युब हुनाले जसले पनि जे पनि गर्न सकिन्छ आफूले घरमै रेकर्ड गरेर अपलोड गरेर संसार सामु पुगाउन सक्छ त्यसैले मिडियम धेरै छन् त्यति बेला मिडियम थोरै थियो अब कम्पिटिसनहरूले पहिला पनि त्यस्तै अहिले पनि सेम हो पहिला अब थोरैमा धेरै आर्टिस्ट हुन्थ्यो भने अहिले धेरैमा थोरै आर्टिस्ट हुन्छन् जस उस्तै नै छ होइन डेफिनेटली अलिकति इजी चाहिँ अहिले छ किनभने मैले भनिहालेँ कि अब आफैले गरेर आफै अपलोड गर्न सक्छु कहीँ जानु पर्दैन हामीले होइन डबिङ गरेर जानु परेन भिडियो बनाउन जानु पर्दैन आफू घर घरै बनाउन सकिन्छ आजकल त्यो एउटा चाहिँ सजिलो छ दाइले यो क्षेत्रमा लाग्नलाई कतिको स्ट्रगल गर्नुभयो अब स्ट्रगल छ भने त्यही हो कि एकदम गाह्रै थियो पहिला किनभने एक त यसलाई म्युजिक भनेर म्युजिकै लिँदैन थियो म्युजिकमा पनि हजुरको बाटो फेरि टिपिकल डिफ्रेन्ट खालको थियो होइन डेफिनेटली पप म्युजिकलाई कसैले म्युजिक भनेर एक्सेप्टै गर्दैन त्यति बेला र मैले भनिहालेँ कि त्यो त्यति बेला गाह्रै थियो सिडी हामी आफै बोकेर हिँड्नु पर्थ्यो बेच्नलाई होइन हामी सिडी पसन्द गरेर दिन्थ्यौँ घरमा फेरि गाडी गरेर मुख छोपेर बाटोमा हिँड्नु पर्थ्यो होइन चिन्ता गरेको मान्छेले त्यसलाई होइन सो त्यस्तो टाइमहरू पनि थियो एकचोटि तर अब त्यो एउटा भनिहालेँ त्यो एउटा अर्कै मजा थियो त्यति बेला हजुरलाई निर्णय श्रेष्ठलाई चाहिँ निर्णय द एनएसके भनेर चिनाउने कुन गीतले जस्तो लाग्छ हजुरलाई अब मैले रेडियोमा पहिला सुरु गरेँ त्यो रेडियोमा नाम भएको थियो मैले निर्णय एनएसके 1999मा इमेज एफएममा मैले कार्यक्रम सुरु गरेँ बिङ द हाउस टाउन भनेर र त्यति बेलै त्यो गीत पनि राम्रै भएको थियो तर इङ्ग्लिसमा थियो दुईवटा इङ्ग्लिस एल्बम र प्रब्ली थर्ड एल्बम मेरो ऱ्याप इज युनियन भनेर गीत चल्यो दिन पनि बित्यो रात पनि बित्दैन त निर्णय एनएसके मैले सोलो चाहिँ फेरि फोर्थ एल्बम मात्र गरेँ मनै पार्टी भनेर सो पहिलादेखि चिनिरहेको थियो तर अब हेर्नुपर्छ कुन चाहिँ थियो कति बेला त यो निर्णय त एनएसके राखेको के भन्ने पनि थाहा नहोला होइन मैले जहाँसम्म मलाई लाग्छ एनएसकेको चाहिँ नटी सोल किड होइन यो यसको बारेमा केही भनिदिनुहोस् न एनएसके नटी सोल किड भयो होइन अब कस्तो लाग्छ भने जो मेरो नजिक हुनु जरेको थियो उहाँहरूले नटी नटी छ तर मलाई त्यस्तो लाग्दैन त्यति लाग्दैन सो मन मेबी इज माई सोल भनेर नटी सोल चाहिँ त्यहाँबाट आयो र किड भने चाहिँ मलाई घरमा चाहिँ अब कान्छो छोरा गएकोले बच्चा भनेर बोलाउनुहुन्छ त्यहाँबाट चाहिँ किड भनेर इङ्ग्लिसमा चाहिँ नटी सोल किड भनेर त्यहाँबाट आयो जस एउटा युनिक छ नि त यो कति बेला थाहा पनि नहोला है दाइको अहिलेको दिनचर्या चाहिँ एल्बमकै हुमा बितिरहेको छ हजुर त्यो एल्बम प्लस टुरकै अब कन्टिन्यू फेरि सुरु हुन लाग्छ मेरो किनभने यसको अनगोइङ टुर हो यसको कहिले रोपिने हुँदैन 2006देखि अहिलेसम्म कन्टिन्यू छ अहिले फेरि अब कलेक्सन फेज सुरु गर्छु म कलेक्सन गरेर फेरि डिस्ट्रिब्युसनमा चाहिँ यसमै धेरै जस्तो व्यस्त हुन्छ
दाइहरू जुन पहिलाको ट्रेन्डमा चाहिँ एउटा म्युजिक भिडियोको त्यति इम्पोर्टेन्स थिएन होइन, तर अहिले चाहिँ हरेक गीत चलाउनु नचलाउनुमा चाहिँ म्युजिक भिडियोको एकदमै ठुलो हात छ। गीतभन्दा पनि अहिले म्युजिक भिडियो फर्स्ट प्रायोरिटीमा राख्छ। के भन्नुहुन्छ दाइ यो चाहिँ? त्यो पिक्चर स्पिक्स 1000 वर्ड्स भन्छ होइन, त्यही हो कि अब जे कुरा हामीले शब्दमा म्युजिकमा त्यो भिडियोमा अहिले अब मिडियम चेन्ज भएको छ होइन, सुन्ने मात्र नै कि हेर्ने मिडियमहरू आएको छन् होइन। टिभीदेखि लिएर टिभी सुरु भएदेखि नै मान्छेहरूलाई यो गीतमा के हुँदो रहेछ त होइन, को रहेछ त, कस्तो रहेछ भनेर हेर्ने एउटा के भन्छ उत्सुकता हुन्छ नि। त्यसले गर्दाखेरि अब मिडियम चेन्ज भएर होला कि अहिले म्युजिक भिडियोको इम्पोर्टेन्स पनि छ। तर म्युजिक भिडियो भन्नाले खालि त्यो मिडियम चाहिँ चेन्ज भयो कि अब क्यासेट छिराउनु पर्दैन, सिडी छिराउनु पर्दैन, अनलाइनमा जाने बित्तिकै के गर्दाखेरि ठ्याक्क क्लिक गर्ने बित्तिकै आयो। त्यसले गर्दाखेरि अझ त पहिला त त्यो चक्कामा पनि हुन्थ्यो नि त होइन, रिलवाला त्यो हुन्थ्यो क्यासेटहरू। हजुर हजुर, त्यस्तो ट्रेन्ड थियो। अहिले आएर यस्तो ट्रेन्ड छ। यो जुन डेभलपमेन्ट भएको छ होइन, यसलाई प्लस पोइन्टको रूपमा लिनुहुन्छ कि यसलाई नेगेटिभ कुराको रूपमा लिनुहुन्छ? त्यो एउटा राम्रै हो, किनभने हाम्रो ट्रेन्ड बढ्दै गइरहेको छ। तर अब त्यसलाई अब कसरी राइट वेमा च्यानलाइज गर्न चाहिँ हामीले सिक्नुपर्छ जस्तो लाग्छ। अब नेपालमा चाहिँ अलिकति गाह्रै छ। अब स्ट्रिमिङदेखि लिएर सब्सक्राइब च्यानलदेखि लिएर त्यस्तो गर्न चाहिँ अलिकति नेपालमा सम्भव छैन। तर अब म्युजिकलाई यसले ह्याम्पर पनि गरिरहेछ, राम्रो पनि गरिरहेछ। अब किनभने अब ह्याम्पर इन द सेन्स द्याट त्यतिकै जसले पनि जे पनि गर्न पायो, अपलोड गर्न पायो होइन, जसको गीत पनि होइन। तर राम्रो के भने जसले पनि एउटा प्लेटफर्म पाएको छ भनेपछि यसको बहुत पोजिटिभ पनि छ, नेगेटिभ पनि छ। हजुरले आफूलाई चाहिँ अपग्रेड गर्दै लैजानु भएको छ पहिला र अहिलेको यो ग्यापमा? म प्रयासमा छु र मैले भने अब हामी चाहिँ अलिकति त्यो रेडियो टिभीको जेनेरेसनबाट बल्ल अब टेक्नोलोजी चेन्ज भएको छ दाइ, अब टेस्टहरू चेन्ज भएको छ होइन। अहिले त पहिला जस्तो दर्शकहरू पनि हुन्न, मान्छेको हरेकको भेराइटिज छ होइन। हजुरको एकपट्टिका दर्शक छन् भने अरू सिङ्गरको अर्कोपट्टिका दर्शक पनि हुन्छन्। सो आफूलाई अपग्रेड गर्दै लैजानु भएको छ आफूले? म प्रयासमा छु। अब युट्युब अस्ति भर्खरै मैले युट्युबमा नयाँ पुरानो भिडियोहरू जुन मैले राखेको छु भनेपछि अब बिस्तारै चाहिँ अपग्रेड गर्ने प्रयासमा छु। अब भेरिफाइड च्यानलहरू गर्ने, यो कुराहरू गर्नेमा चाहिँ बिस्तारै चाहिँ लागिरहेको छ। दाइको मैले धेरैवटा इन्टरभ्यू पनि हेरेँ। म पनि एक त हजुरको फ्यानै हो पहिलेदेखिको। हजुरको बाल्यकाल सम्बन्धी मलाई अलिकति जान्नु उत्सुकता छ कि कस्तो थियो हजुरको बाल्यकाल? म वीरगन्जमा जन्मेँ र म क्लास 4 सम्म चाहिँ यहीँ पढेँ सेन्ट जेभियर्स स्कुलमा। र त्यति बेलासम्म म अहिले पनि त्यस्तै छु, धेरै बोल्ने भन्दा पनि सुन्ने बस्छु होइन। बिहाइन्ड द सिनै बस्न म रुचाउँछु। र त्यति बेला पनि त्यस्तै थियो, तर पढाइमा चाहिँ राम्रो थिएँ। म चाहिँ फर्स्ट अनर आएको थिएँ। त्यसपछि क्लास 4 चाहिँ ड्याडी अमेरिका जानुभयो, युटामा, लोगन युटा। म पनि त्यहाँ गएँ र त्यति बेला नै अमेरिकन भर्खर ऱ्याप सुरु भइरहेको थियो र म पनि त्यही म्युजिकमा इन्ट्रेस्टेड भएँ र म्युजिकमा लागेँ। र मलाई त्यति बेला नेपाली ह्यामर भन्नु पनि मलाई थियो, किन एमसी ह्यामर पनि चलेको थियो। र पढाइमा पनि म राम्रो थिएँ, किन त्यति बेला म क्लास 8मा मैले प्रेसिडेन्सियल एकाडेमिक फिटनेस अवार्ड भनेर पनि जितेँ, जुन चाहिँ त्यहाँको जोर्ज बुश सिनियर प्रेसिडेन्ट हुन्थ्यो, उहाँको हातबाट उहाँको हामी सिग्नेचरहरू भएको सर्टिफिकेटहरू चाहिँ स्कुलमा ल्याइदिएको थियो। र पढाइमा पनि राम्रो थिएँ र अब बिस्तारै अलिअलि भिज्दै गइरहेको थिएँ अब त्यहीँको कल्चरमा होइन। र त्यहाँको स्टुडेन्ट काउन्सिलमा पनि म इलेक्टेड थिएँ भनेपछि त्यहाँको म भिज्दै थिएँ। र जब भिज्दै जाँदाखेरि फेरि नेपाल फिर्ता आउने बेला आयो र नेपाल फिर्ता आएँ म क्लास 9मा। अनि अलिकति गाह्रै भएको थियो क्लास 9मा, किनभने एउटा नयाँ सुरुवात जस्तो हुन्थ्यो फेरि, किनभने त्यत्रो वर्ष नेपाली नलेखेको नपढेको होइन, भनेपछि एकैचोटि सानोको भोक्याबुलरी, सानोको के भन्छ त्यो एउटा ग्रामरदेखि लिएर एकचोटि क्लास 9को आउँदाखेरि त लेख्न पनि नआउने, त्यो भनेपछि कखदेखि नै सुरु गर्नु पऱ्यो मैले। त्यसपछि क्लास 9मा 6 महिना जति कख पढेँ र त्यो क्याचअप गरेँ। र बाल्यकाल यसरी नै बित्यो, यताउति त्यहाँ हुँदाहुँदै यता आउनु पऱ्यो, यता उता जानु, त्यस्तै रमाइलो थियो बाल्यकाल पनि? रमाइलो थियो डेफिनेटली। तर जे सिकेँ मैले भने त्यही बाल्यकालमै सिकेँ जस्तो लाग्छ। जुन मैले त्यहाँ सिकेँ त्यसलाई नै मैले यहाँ आएर इम्प्लिमेन्ट गरेँ र त्यो इम्प्लिमेन्ट गरेको चिजहरू नै अहिलेसम्म म युज गरिरहेको छु। दाइले विदेशी कल्चर जस्तै भनौँ न होइन, त्यो टाइमको ऱ्याप र हिपहप टाइपको सङहरू त्यति सुनिँदैन थिए होइन। आधुनिकै त्यो टाइममा अलिकति वर्चस्व थियो। त्यो टाइम कसरी हजुरले के सोच्नु भएको थियो, पछौला नेपाली समाजले कसरी अगाडि बढ्ला, के सोच्नु भएको थियो? हजुर, मैले त्यो त्यही सोचेर खास मैले लेख्न गीत रेकर्ड गर्न सुरु गरेँ। म त अब आफू हुर्केँ हिपहप म्युजिक सुनेर, र हुर्किँदाखेरि नै
म यहाँ आएपछि त्यति हिपहप म्युजिकहरू सुन्न गाह्रै थियो किनभने अब तपाईँहरू जस्तै अरू टाइपको म्युजिकहरू धेरै हुन्थ्यो सो मैले चाहिँ रेडियोतिर भर्खरै सुरु भएको थियो 98तिर 100 मेगाहर्जबाट सबै आफ्नो आफ्नो स्टेसनहरूमा गएको थियो पछि इमेज पनि भर्खर सुरु भएको थियो टेस्ट ट्रान्समिसनमा थियो र मैले पनि आफूले सुन्नु भएको म्युजिक कहिले पनि सुन्न नपाएँ चाहिँ एउटा यस्तो कार्यक्रम गरौँ न भनेर त्यहाँ मैले एउटा अप्रोच गरेँ जहाँ चाहिँ हिपहप म्युजिक मात्र हुन्छ इन्ट्रोड्युस पनि हुन्छ र इन्ट्रोड्युस पनि हुन्छ प्लस एउटा नाटकको प्रोग्राम पनि हुन्छ र मैले प्रोग्राम चलाउन थालेँ 1999मा मेरो फर्स्ट प्रोग्राम मेरो अन एयर भयो र त्यसको राम्रै एउटा लिसनरहरू थियो जुन युथहरू हुनुहुन्थ्यो उहाँहरूको राम्रो एउटा लिसनरसिप थियो उहाँहरू अवेर हुनुहुन्थ्यो त्यति बेला डिस्को कल्चर सुरु भएर डिस्को जाने नाच्ने गाउने भने चाहिँ इन्जोय गर्ने तर मैले के देख्थेँ भने उनीहरू चाहिँ अवेर भएर चाहिँ देशमा के भइरहेछ भनेर किन त्यति बेला तपाईँ थाहा छ कि देशमा द्वन्द्व चलिरहेको छ होइन तर हाम्रै काठमाडौँबाट आधी घन्टा पारी दाजुभाइहरूको द्वन्द्व चलिरहेछ यहाँको मान्छेलाई थाहा पनि छैन के भइरहेछ आफ्नै संसारमा हुँदैछ सो उनीहरूलाई किन अवेर नगराउने भनेर चाहिँ मैले जुन बृन्दा हाउसटाउन भन्ने मेरो रेडियो प्रोग्राम थियो त्यसलाई नै मैले गीतमा परिणत गरेँ भने किनभने जसले मेरो प्रोग्राम सुन्नुहुन्थ्यो उहाँलाई चाहिँ एउटा थ्रु म्युजिक किनभने म टुटिका नगरेर तिमीहरू सुनाइ भने त सुन्दैन थियो होला जुन एउटा युथले होइन तर त्यसलाई मैले थ्रु म्युजिक एउटा परिणत एउटा मेसेज दिने भनेर सो खास त्यही रिजन हो कि मैले म्युजिक बचाउने भन्दाखेरि जसले त्यो रुचाइरहेको छ उसलाई एउटा मेसेज दिने हिसाबले चाहिँ मैले खास सुरु गरेँ र मैले भने त्यति बेला बचाउनु चाहिँ गाह्रो थियो अरूहरूलाई हाम्रो बनामा फोर यु अल राखिदिनु पऱ्यो किनभने कसले पनि नबजाउने अनि र कोले चाहिँ बिस्तारै चाहिँ त्यो थर्ड एल्बमसम्म चाहिँ होइन त्यसलाई चाहिँ मैले अलिकति प्योर हिपहपबाट चाहिँ अलिकति गीत चाहिँ प्योर हिपहप हुन्थ्यो तर त्यसको मेसेज चाहिँ नेपालको बारेमा हुन्थ्यो र त्यसलाई चाहिँ पछि चाहिँ गएर इङ्ग्लिस लिस्नर मात्र होइन कि नेपाली लिस्नरसम्म पनि पुगाउनुपर्छ त्यसपछि चाहिँ बल्ल नेपालीमा चाहिँ थर्ड एल्बम गर्न थाल्नु गीत बिगाएर भनेर गाली अनि नयाँ ट्रेन्ड ल्यायो भनेर चाहिँ स्टाइल कतिको पाउनुभयो त्यो गीत बिगार्नु त दुइटै चाहिँ अलिअलि पाएछ गाली पनि पाउनुभयो ताली पनि पाउनुभयो म नेपाली जुन गीत थियो त्यो भिडियो त सुरुमा त किनभने दरबार सुरुवाल लगाएको थिएँ त्यसमा र मैले मेरो कोरस पार्ट चाहिँ दरबार सुरुवालमै गएको थिएँ कहाँ ऱ्याप गीत पनि कोरस के भन्छ दरबार सुरुवाल जानु बजाइदिनु पनि भन्दैन त्यस्तो पनि हुन्छ राष्ट्रिय के पोसाकमा ऊ गर्नुहुन्छ तर मैले खास ऱ्याप चाहिँ गराइदिनु थियो त्यस्तो पनि हुन्छ कहिलेकाहीँ दाइलाई आज भेट्दा दाइको आवाजमा एउटा गीत नसुने त म यो नयाँ आमाको एउटा ह्याप्पी बर्थडे हुने गीत छ त्यसको अलिकति ऱ्याप सुनाइदिन्छु अङ्ग्रेजीमा कुम नेपालीमा म मिन धेरै खुसी छु आज तिम्रो जन्मदिन सधैँ जिस्कन्थे तर आज सिरियस छु किनभने तिम्रो लागि केही माग्दैछु ईश्वर अल्लाह जिजस बुद्ध मनमा राखेछु सधैँ तिमीलाई खुसी राख्न प्रार्थना गरेछु तिम्रो लागि शब्द कोर्न पाएँ बहाना तिम्रो लागि शब्द कोर्न पाएँ बहाना त्यस्तै टाइपको छ ऱ्यापलाई चाहिँ कसरी लिनुहुन्छ दाइ हजुरले ऱ्याप सङलाई चाहिँ कसरी वाट इज ऱ्याप हजुरको लागि चाहिँ मलाई चाहिँ ऱ्याप भन्ने चाहिँ मिडियम हो आफ्नो मनमा लागेको चिज एक्सप्रेस गर्ने जे मनमा लाग्छ त्यसलाई व्यक्त गर्ने मैले टोडी खेलमा गएर भने नसुन्ला मैले एउटा थ्रु म्युजिक थ्रु ऱ्याप चाहिँ मैले त्यसलाई च्यानलाइज गर्न सक्छु मिडियम हो आफ्नो मनमा लागेको भावनाहरू मैले व्यक्त गर्ने एउटा माध्यम हो ऱ्याप भनेको त्यही एक्चुअली त्यो नै हो कि एउटा एज अ फर्म अफ एक्सप्रेसन हो आफूले एक्सप्रेस गर्ने एउटा माध्यम हो जुन हिपहप भनेपछि त्यसको हिपहप भनेमा डिफ्रेन्ट शैली छ हिपहप र कसरी एक्सप्रेस गर्ने कि ग्राफिटी पेन्टिङ गरेर होस् या बोलेर होस् म्युजिक गरेर होस् डान्स गरेर होस् ऱ्याप पनि एउटा त्यसको एउटा पार्ट हो जस्तो लाग्छ एउटा एक्सप्रेसन फर्म अफ एक्सप्रेसन हजुरको प्रायः गीत त जुन एउटा सन्देशमूलक होइन बोकेकै हुन्छन् नि होइन त्यो बाहेक अरू प्याटर्नका गीतहरू गाउने कहिले सोच्नु भएन त मैले गाउँ चाहिँ सोचेन गाउँ चाहिँ गाउँथेँ होइन सोच्नै सोचेन रेकर्डै गर्छु तर मेरो हरेक गीतमा मैले अलिअलि अब कोरस पनि गइहाल्छु त्यो चाहिँ अलिकति डिफ्रेन्टै हुन्छ सो प्रयास चाहिँ गर्छु दाइको लागि म्युजिक के हो म्युजिक मेरो लागि म्युजिक भनेपछि स्मरण एउटा माध्यम हो होइन जुन चाहिँ मैले चाहिँ आफ्नो मनमा लागेको कुराहरू चाहिँ व्यक्त गर्न सक्छु म्युजिकबाट जस म्युजिकमै लागेर यो क्षेत्रमै लागेर लाइफ सस्टेन हुन्छ त गर्नु सक्नुपर्छ होइन सक्छन् पनि तपाईँले हेर्न धेरैले गरिरहनु भएको छ र आफूले आफूलाई चाहिँ ब्रान्च आउट गर्नु जस्तो लाग्छ म्युजिक भनेको गायन क्षेत्रमा चाहिँ गाउने मात्र होइन कि तर भेरियस एस्पेक्ट्स अफ म्युजिक जुन अब भनौँ त्यसमा धेरै चिज गर्न सकिन्छ त्यो गर्न सक्नुपर्छ जस्तो लाग्छ तर धेरैजना चाहिँ पलायन पनि भएको छन् त्यो क्षेत्रमा लाग्न नसकेर के भन्नुहुन्छ अब त्यो चाहिँ अब आफ्नो आफ्नो हुन्छ रिजन्स होइन कतिले किन जान्छन् के जान्छन् अब त्यो
डिफ्रेन्ट रिजन्स हुन्छ होइन त्यो सस्टेन गर्न नै नसकेर पनि नहुन सक्छ किनभने अब धेरै चिज अब म्युजिक भनेपछि अब तपाईँले विदेशमा पनि धेरै त्यो सुसाइड गरेर आउँछ होइन अब उनीहरू पनि सस्टेन गर्न नसकेर त होइन अब त्यस्तो पनि हुनसक्छ कि यहाँ यति धेरै चिज हुन्छ त्यो हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि हाँसेको खेलेको देख्छ तर भित्र धेरै चिज हुन्छ सो त्यसबाट भावनालाई पनि हुनसक्छ कि एउटा सिम्पल लाइफ लिभ किन नगर्ने एउटा त्यो मलाई धेरै जस्तो लाग्छ कि उहाँहरू जाने रिजनै त्यही हो कि एउटा लाइफ चाहिँ जुन हुन्छ नि सिम्पल लाइफ लिभ गर्न जस्तो लाग्छ यो क्षेत्रमा लाग्ने विशेष गरी हिपहप तथा ऱ्याप क्षेत्रमा लाग्न खोज्ने नव गायक गायिकाहरूको लागि केही भन्न चाहनुहुन्छ है डेफिनेटली बुझ्नुपर्छ जस्तो लाग्छ अब म्युजिकमा छिर्नुभन्दा अगाडि के हो म्युजिक कस्तो छ किन छ होइन जिस्किन मात्र होइन कि एउटा सिरियसली आउनुहोस् होइन र एउटा आर्टिस्टले चाहिँ रिस्पोन्सिबिलिटीलाई आफ्नोमा उतार्नुहोस् होइन जे पाइँदै मात्र होइन कि आफू के हो त्यो आफ्नो बााउन्ड्रिजभित्र बसेर होइन आफू कहाँ छ कुन समाजमा छ कुन संस्कृतिमा छ केमा छ त्यसलाई नै चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ र त्यसलाई नै अलिकति त्यो बुझेर त्यसमा सीमित भएर काम गर्नुपर्छ जस्तो लाग्छ दाइ यो अहिले चाहिँ सिङ्गर्सहरू जुन हुन्छ नि आफै गीत गाउने आफै निर्देशन गर्ने भिडियोमा आफै खेल्ने यसो प्याटर्न धेरै देखिरहन्छ होइन हजुरको चाहिँ के छ सोच डाइरेक्सन गर्ने जस आफै खेल्ने त्यस्तो के छ अरूले त देखिरहनु भएको हुन्छ भिडियोमा म भिडियोमा त्यति त आउँदैन तर अलिअलि पार्ट केवल एक्टिङ त्यति गर्न आउँदैन तर डिरेक्सन चाहिँ मैले गरेको छु त्यति बेला भिडियोजहरू किन मैले अलिअलि पढेँ पनि डिरेक्सन के हो भनेर सो पढेकोलाई इम्प्लिमेन्ट किन नगर्ने भनेर त्यसलाई मैले पढेको चिजलाई लाइफमा हामीले इम्प्लिमेन्ट गर्ने भनेर त्यो डिरेक्सन पनि गरेको छु 2-3वटा भिडियोज भएको छ जुन चाहिँ राम्रै प्रतिक्रिया आएको छ अस्ति भर्खर भनौँ नभनौँ भन्ने एउटा बनाएको थिएँ जुन चाहिँ राम्रो एउटा आएको छ र अहिलेको जुन सुना भन्ने छ त्यसको मैले आफैले प्रयास गर्छु शैलेन्द्रजीसँग मिलेर सो यसैले डिरेक्सनमा पनि अलिअलि हात हाल्ने चाहिँ छ र कम्पोजिसन पनि गरिरहेको छु साथीभाइको लागि भनेपछि पाउँछ हामीले हजुरको डाइरेक्सनका गीतहरू पनि भिडियोहरू हेर्न पाउँछौँ त्यसको लागि पनि शुभकामना सबै अभिमुखमै दाइको यो नयाँ एल्बममा चाहिँ कस्ता कस्ता फ्लेभरका गीतहरू छन् कतिवटा गीतहरू छन् त्यसको बारेमा चर्चा गरौँ दाइ अब विशेष गरेर अहिले नयाँ आउँदैछ 10-12 वर्ष पछाडि होइन यसमा अवेरनेस गीतहरू छन् जस्तै अवेरनेस पेट्रियाटिक र देशको समय सान्दर्भिक गीतहरू छ अब सुन भनेको बिहाको बारे अब जुन चाहिँ मैले पहिला पनि गएको थिएँ अब अर्को आउँदैछ यो पालि त यस्तै नै भयो भनेर त्यसको अब देशको अवस्था नै यो पालि नै यस्तै भयो त्यो आउँदैछ सो देशको समय सान्दर्भिक गीतहरू छन् अहिले यो सन्देशमूलकै छ प्रायः हाम्रो नाम एक नेपाल छ भनेपछि अब देशको अवस्थाहरू अब जातपात होइन के कुराहरू भइरहेछन् अब नेपाल अगाडि बढाउने एक भएर अगाडि बढाउँ भनेर चाहिँ नाम मैले एक नेपाल बनाएको थिएँ कसरी बढ्नु त अब देशलाई सबैजना एक भएर बढ्नुपर्छ यो छोडिदिनुपर्छ जात त्यस्तो कुराहरू किनभने अब फर्स्ट अफ अल त नेपाल रहेसम्म त हामी रहन्छौँ नेपाली नभए त हामी कसरी भन्छौँ भनेपछि नेपाललाई जोगाउनुपर्छ जस्तो लाग्छ यसको संस्कृतिदेखि भाषादेखि सबैजना डेफिनेट पहिला त्यसरी गर्नुपर्छ लाग्छ म्युजिकको थ्रुबाट सबै नेपालीलाई एकीकृत गर्न चाहनुहुन्छ डेफिनेटली हजुर दाइको नयाँ एल्बमको अर्को एउटा केही सुनाउनु दाइ गीत जस्तै यो पालि त यस्तै नै भएको सानो ऱ्याप गाइदिन्छु मलाई देशको अवस्था कसरी हे भगवान कस्तो आयो दिन केही गर्न खोजे तर ऋण माथि ऋण भन्छ अँधेरो रातपछि आउँछ सुनौलो दिन त्यसैले केही राम्रो सोच्यो अब एकैछिन एक दिन त आउला जब हामी गाउँला यस्तो टाइपको छ ऱ्याप गीत भनेपछि यस्तै यस्तै होइन यो सन्देशमूलक चाहिँ छ डेफिनेटली हजुरको जुन हरेक ऱ्यापहरूमा होइन कतिपय गीतहरू हामीले देख्छौँ अहिले पनि त्यो अलिकति छाडा प्रवृत्तिका सुन्न पनि अलिकति अप्ठ्यारो हुने खालका पनि छन् त्यस्तो चाहिँ हजुरकोमा छैन होइन त्यस्तोको लागि चाहिँ के भन्नुहुन्छ दाइ यो जुन अहिले सुन्न पनि गाह्रो हुने खालका गीतहरू छन् भिडियोहरू पनि छन् होइन त्यस्तो प्रतिभाहरूलाई के भन्नुहुन्छ अब हरेक चिजको दुईवटा कोइनको जस्तो दुईवटा नेगेटिभ पोजिटिभ हुन्छ र ऱ्यापमा पनि त्यस्तो छन् त्यो फिल्टर हुँदै जान्छ बिस्तारै अब सर्टेन टाइमको लागि हाँस्नलाई होला सुन्ला हेर्ला तर बिस्तारै फिल्टर हुँदै जान्छ र उहाँहरू पनि मलाई कस्तो लाग्छ ऱ्यापमा पनि झन् कसैले ऱ्यापमा पनि धेरैजना चाहिँ अलिकति सन्देशमूलक गीतहरूमा बेसी फोकस छ एक दुईजना अब त्यो हाइलाइट पाउने अलिकति त्यस्तै पाउला नेगेटिभ जेमा पनि हो समाचार हेर्नु भने तपाईँ सुत्केरी लास्टमा त नेगेटिभ नै बेसी हुन्छ पोजिटिभ न्युज चाहिँ देख्नुहुन्न होइन सो त्यस्तै नै हुन्छ र तर ऱ्यापमा पनि धेरै आर्टिस्टहरू चाहिँ पोजिटिभ चेन्जमा नै लागेको छ जस्तो लाग्छ हजुर यो क्षेत्रमा लागेर हजुरको लाइफमा भएको केही राम्रो यादगार इन्सिडेन्ट केही छ याद गर्न लायकको
हजुरलाई खुसी लागेको क्षण अथवा दुःख लागेको क्षण? अब खुसी लागेको एउटा क्षण भन्दाखेरि चाहिँ जब म नेपालीले चाहिँ बेस्ट सङ विथ नेसनल फिल्म जित्यो होइन, राष्ट्रिय बाहुनले ओतप्रोत भनेर चाहिँ त्यसले जित्यो। त्यो चाहिँ एउटा मलाई एकदम खुसी लागेको क्षण हो, किनभने ऱ्याप म्युजिकलाई पनि एउटा सिरियसली लिएकोले भने जुन एउटा जो कस्तो लिन्थ्यो त्यसलाई एउटा स्थान दिएकोमा गर्दाखेरि चाहिँ त्यो मलाई धेरै खुसी लाग्थ्यो। मलाई त्यो चाहिँ यादगार अहिलेसम्म पनि याद आउँछ। के दुःखको क्षण सबै? दुःखको त्यति छैन, किनभने सबैलाई चाहिँ म पोजिटिभ वेमा लिन्छु। भनेपछि दुःखलाई पनि पोजिटिभली सोचेर अगाडि बढ्नु भएको थियो? दुःख र दुःख लियो भने त गाह्रै हुन्छ। त्यस कारण दुःखलाई पनि त्यसलाई हामीले के सम्झिनुपर्छ भने आज दुःख छ भोलि त त्यो दुःख हुँदैन नि, किनभने जहिले राति हुन्छ, राति भोलि बिहान त बिहानै हुन्छ। बिस्तारै टाइम आउँछ जे दुःखको पनि त्यसलाई पोजिटिभ वेमा चाहिँ च्यालेन्ज गर्न सक्नुपर्छ लाग्छ। दाइसँग अरू कुराकानी गर्नु मन थियो होइन, तर हामीसँग सर्ट लिमिटेड टाइम छ, त्यसकारण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यति धेरै माया दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई यहाँ बोलाइदिनु भयो, एक दुईवटा शब्द बोल्न पाएँ। र डेफिनेटली मेरो भयो भने अब बिस्तारै सोसियल मिडिया पनि एक्टिभ हुँदैछ। फेसबुक छ, निर्णय, युट्युब च्यानल पनि आउँदैछ। हजुर, आई थिङ्क NSK निर्णय। अहिले त सोसल साइटै अलिकति बढी भइरहेछ, भिडियो पनि आउँदैछ, इन्जोय गर्नुहोस्, मलाई कमेन्ट्स गर्नुहोस् होइन, कस्तो छ के छ प्रतिक्रिया दिनुहोस्। र एल्बम पनि आउँदैछ, सुनिदिनुहोस्। सुन्ने भन्दा पनि बेसिकली मेसेज बुझिदिनुहोस्, किनभने मेरो मलाई मेसेज बुझ्नुपर्छ जस्तो लाग्छ। यसको गीतको के हो मेसेज, त्यो चाहिँ मेन बुझिदिनुहोस्। अब त ग्याप नहोला नि त यो जस्तो त? डेफिनेट अब नहोला, रेगुलर होला। डेफिनेट प्रयास। निर्णय चाहिँ हजुरको व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, समय प्रदान गरिदिनु भयो, त्यसको लागि मलाई मेरो सम्पूर्ण टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद छ। र हजुरको नयाँ एल्बमले सफलताको शिखर छुमोस्, हामीले जस हिट भएको सुन्न पाउँदै र जाँदा जाँदै मलाई पनि मनपर्ने म नेपाली हजुरको आवाजमा सुन्दै बिदा माग्छौँ। आज हाम्रो व्यथा कसले सोध्ने कसले पोख्ने, हाम्रो मनबाट झरेको आँसु कसले पुछ्ने, यता हेर्छु उता हेर्छु देख्छु देखी सुन्छु यही गीत लेखी मेरो मनको व्यथा पोख्छु। दर्शक पनि कार्यक्रम ग्लोबल स्टुडियोमा आज निर्णय दाइसँग गरेको कुराकानी यति नै। अर्को साता एकजना विशेष अतिथिसँगको कुराकानीका साथ म लगायत मेरो सम्पूर्ण टिम उपस्थित हुने नै छौँ। तबसम्मको लागि ग्लोबल ब्युटी हेर्दै गर्नुहोला। हस्त नमस्कार।